संविधानमै नभएका कुरा, दुनियाँमै कहीँ नभएको कुरा, दुनियाँको संविधानमा नभएको कुरा, सरकार बनाउने र हटाउने जस्ता कुरा पाकिस्तानी शैलीमा परमादेशबाट हुन थालेपछि लोकतन्त्र के हुन्छ? आज सर्वोच्च अदालतमा आफै देखिएको छ तमासा। श्रीमान न्यायाधीशहरू, उहाँहरू आफै कसले के गरेको थियो अलिकति उधिन्न थाल्नु भएको छ र उधिन्दै जाँदा निक्लिँदै जान थालेका छन् कुराहरू। परमादेश त एकजनाले होइन 5 जनाले गर्नुभएको थियो होला। 5 जनाले परमादेश गर्नुभएको थियो भने एकजनासँग किन राजीनामा गर्नुहुन्छ श्रीमानज्यूहरू? 5 जनाले परमादेश गरेर यो हालतमा देश पुर्याउनु भएको छ त 5 जनाले राजीनामा गरे उपयुक्त होइन र? सर्वसम्मतिको तपाईहरुको निर्णयको यस्तो सुगन्ध दुर्गन्ध के फैलिएको छ म भन्न चाहन्न। यस हिसाबको सर्वोच्च अदालतको मानमर्दन यहाँहरूले गरिरहनु भएको छ। यो न्यायाधीश राख्नुहुन्छ, यो न्यायाधीश राख्नुहुन्न, यो न्यायाधीश राखे आफू नबस्ने, बस्छु भन्नेलाई हटाइने, बस्दिन भनेर छोडेकालाई राखिने, बारले इजलास गठन गर्ने, अधिवक्ताले इजलास गठन गर्ने जस्ता खालका अभ्यासहरू। म कानुन व्यवसायी होइन, कानुन व्यवसायी नभएको हुनाले कानुन व्यवसाय गर्नेले त कानुन त बुझ्नुपर्ने हो जस्तो लाग्छ, संविधान त देख्नुपर्ने हो जस्तो लाग्छ। संविधानमा हुँदै नभएको राष्ट्रपतिका अधिकारहरूमाथि धावा बोलेर 24 घण्टाभित्र, यति घण्टामा, यति बजेभित्र यस्तो ढङ्गले राष्ट्रपतिलाई परमादेश जारी गर्ने तपाईहरु अहिले पोल खोलाखोल गर्दै हुनुहुन्छ। मलाई चिन्ता कुन पक्ष हार्यो कुन पक्ष जित्यो भन्ने कुरा होइन। मेरो चिन्ता लोकतन्त्र जित्नु पर्दछ, हाम्रो न्याय प्रणाली स्वच्छ पारदर्शी हुनु पर्दछ र हाम्रो न्याय प्रणालीप्रति, हाम्रो न्यायिक संस्थाप्रति, न्याय निरूपणप्रति, न्यायिक निकायहरूप्रति आम जनताको आशा भरोसा विश्वास हुनुपर्दछ कि अन्त पाइन न्याय भने अदालत गएपछि न्याय पाउँछु भन्ने विश्वास हुनुपर्दछ। आज के त्यो विश्वासको स्थिति छ? जनतालाई मर्का परेका मुद्दाहरू त यथावत पेन्डिङमै छन् वर्षौंदेखि, तर नकली मुद्दाहरू अनेक खडा गरेर राजनीतिको थलो बनाउने खालका कुराहरू चाहिँ बडो तदारुकताका साथ भइराखेको छ। यतापट्टि म किन मात्रै अहिले मैले सन्दर्भ किन उठ्यो भने हामीले लोकतन्त्रको रक्षा गर्नु छ। लोकतन्त्र यत्तिकै आएको होइन, कुनै फैसलाबाट लोकतन्त्र आएको होइन, धेरै दशक लामो बलिदानपूर्ण सङ्घर्षबाट लोकतन्त्र आएको र लोकतन्त्रको सुरक्षा सर्वाधिक महत्त्वको विषय छ यति बेला। त्यसका लागि संविधानको रक्षा यति बेला सर्वाधिक महत्त्वको विषय छ, किनभने लोकतन्त्रै भएन भने त हामी, लोकतान्त्रिक प्रणाली नै भएन भने हामी जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिकको रूपमा जनता अगाडि बढ्न सक्दैन लोकतन्त्र भएन भने। र लोकतन्त्रको रक्षा गर्ने लोकतान्त्रिक संविधान जो हामीले जारी गरेका छौं त्यस्तो संविधान भएन भने, त्यसकारण हाम्रो चिन्ता यस कुरामा हो। र म आग्रह गर्न चाहन्छु अदालतलाई मर्यादित बनाऊ, निर्विवाद बनाऊ, जनताको विश्वासको केन्द्र बनाऊ, विवादको एउटा थलो, तमासाको थलो अदालतलाई बन्न नदेऊ, मेरो आग्रह छ। अब यस्ता कुरामा पनि हामीले रुचि राख्नुपर्ने भएको छ, किनभने हामीले आफ्नो जिन्दगी अनेक जोखिम, अनेक कठिनाई, अनेक कष्ट, अनेक सङ्घर्षहरूबाट पार गरेर यहाँ ल्याएका छौँ। हामीले यस लोकतन्त्र प्राप्त गर्नका लागि हामीले अनेक बलिदान गरेका छौँ। हामीले
यो लोकतन्त्र बिना मूल्य पाएको होइन र यो लोकतन्त्रको व्याख्या हामी एउटा आफ्नो अफिसियल कार्यको रूपमा होइन, जीवनको आदर्शको रूपमा हामीले जुन लोकतन्त्र मानेका छौँ त्यस हैसियतमा हामी लोकतन्त्रको व्याख्या गरिरहेका छौँ। हाम्रो पार्टीले यस्ता कुराहरूमा जागरुक हुनु परेको छ। राज्यका सबै अङ्गहरूको भूमिका प्रभावकारी हुनुपर्दछ। यता व्यवस्थापिका संसदको निष्पक्ष ढङ्गले नेतृत्व गर्नुपर्ने, सबैको साझा व्यक्तित्व हुनुपर्ने सभामुख नाङ्गो ढङ्गले एमालेका विरुद्ध षड्यन्त्रमा शरीक हुनुहुन्छ र 25 साउनमा निष्कासन गरिएका मान्छे भदौ 1 गते उहाँलाई निष्कासन गरिएको सूचना दिइसकेपछि उहाँ आफूलाई न्यायाधीश घोषणा गर्दै विचाराधीन छ भनेर हप्तौँसम्म त्यस्ता कुराहरूलाई राख्नुहुन्छ। विचाराधीन छन् भनेर उहाँ विचाराधीन राख्ने, विचार गर्ने र फैसला दिने संवैधानिक र कानुनी हक उहाँलाई छैन। उहाँ पक्षीय विपक्षीय हेर्ने कुरा होइन, उहाँले आफ्नो कर्तव्य पालना गर्नुपर्ने हो निष्पक्ष ढङ्गले। संसद त्यस्तो छ। एकजना मान्छे उठेर अवरोध गरेँ मैले संसद, म चल्न दिन्न भन्यो भने उहाँ 2 मिनट नफर्किकन संसद स्थगित गर्नुहुन्थ्यो। अहिले देशको सबभन्दा ठुलो पार्टी, प्रमुख प्रतिपक्ष, उसले आफ्नो असन्तुष्टि, आफ्नो विरोध जनाइरहेको छ, वेल घेरिरहेको छ, तर पनि उहाँ कार्यक्रम फुरुफुरु चलाउनुहुन्छ। संसद यस्तो अवस्थामा छ। संसदमा हिजो जारी गरिएको देश र जनताका हितका पक्षको सन्तुलित बजेट अल्टर गरिन्छ, फेरबदल गरिन्छ, कार्यक्रमहरू क्यान्सल गरिन्छ, रद्द गरिन्छ, विकास निर्माणका कार्यक्रमहरू। संसद त्यसरी असफल भइरहेछ। नागरिकका सन्तानले नागरिकता पाएनन्। 3 वर्षदेखि संसदमा विधेयक लट्किएको छ। न विधेयक पास हुन्छ, न पास नभएकै हुनाले सरकारले संसद नभएका बेला, प्रतिनिधि सभा विघटन भएका बेला हामीले अध्यादेश ल्याएर भए पनि नागरिकका छोराछोरीले पढ्न पाएका छैनन्, जागिर खान पाएका छैनन्, विदेशमा पढ्न पाएका छैनन्, विदेश जान पाएका छैनन्, पासपोर्ट बनाउन पाएका छैनन्। यस्तो अवस्थामा उनीहरूलाई नागरिकता प्राप्त गर्ने, नागरिकका हकको अधिकार, नागरिकका सन्तानको हक हो, अधिकार हो, त्यस कुरालाई हामीले प्रत्याभूत गर्नका निम्ति अध्यादेश जारी गर्यौँ। त्यसलाई पनि खारिज गर्ने र संसदमा भइरहेको अध्यादेश पनि नल्याउने, के अरे विधेयक पनि पारित नगर्ने। यसरी असफल भएको छ। सरकार त सम्पूर्ण रूपमा असफल भएको छ। अब राज्यका 3 अङ्ग, व्यवस्थापिका संसद अशक्त भइरहेको छ, असफल भएको छ र त्यसको नेतृत्व यस्तो विवादास्पद छ। विवादमा परेकोले राजीनामा दिनुपर्छ भनेर अन्त भन्दै हिँडेका छन् तिनै मान्छेहरू। विवादमा परेको आफ्नै मान्छे, उहाँहरूको आफ्नै किन भन्नु पर्यो भने उहाँ त निष्पक्ष त हुन सक्नु भएन। अरूको निष्कासनको पत्र तुरन्त ढोकैबाट मागेर टाँस्ने, नेकपा एमालेको निष्कासनको पत्र विचाराधीन राखेर निर्वाचन आयोगलाई नेकपा एमालेका विरुद्धका गतिविधि गर्नका लागि सजिलो बनाइदिने, त्यो काममा त सभामुख संलग्न हुनुभयो। व्यवस्थापिका प्रभावकारी ढङ्गले अगाडि बढ्न सकेन, निष्प्रभावी भयो र पक्षपातपूर्ण भयो। त्यसको नेतृत्व नै ठिक भएन। यस्तो विडम्बनाको स्थिति छ। नेतृत्व ठिक भएन भने त्यसलाई फेर्ने, त्यहाँको गणित यस्तो विवेक शून्य तरिकाले चलिराखेको छ जसले गर्दा त्यो गणितको दुरुपयोग भइराखेको छ। 4 वर्ष अगाडि भएको निर्वाचन
त्यस निर्वाचनले जुन गणित दिएको थियो जे कामका लागि त्यो छताछुल्ल भएको छ, बिग्रिएको छ। त्यसकारण अहिले जनताको अवस्था के छ हामीले त्यो बुझ्न जान चाहेका थियौँ जनताका बीचमा ताजा जनादेशका लागि। त्यसलाई रोक्ने काम भयो। ताजा जनादेश रोक्ने भनेको एकछिन हत्केलाले सूर्यलाई छेके जस्तै हो। फेरि त जनादेशमा जानु पर्ला। म आज यस पालिका र इलाका अधिवेशनमा सरिक भइरहनुभएका देशभरिका तमाम कार्यकर्ता कमरेडहरूलाई भन्न चाहन्छु, अब हामी चुनावतर्फ जाँदैछौँ। तीनै तहका चुनावतर्फ, मिति कुन कुन हुने हो त्यो आफ्नो ठाउँमा छ, छोडिदिउँ। जहिले होला चुनाव, हामी चुनावतर्फ जाँदैछौँ र चुनावमा हामीले देश बिग्रिन नदिने गरी, संविधानको रक्षा हुने गरी, लोकतन्त्रको रक्षा हुने गरी, विकास निर्माणको गति जो अवरुद्ध गरिएको छ त्यसलाई फेरि अगाडि बढाउने गरी डिरेल गरेको राजनीति, डिट्र्याक गरेको लोकतान्त्रिक प्रक्रिया, त्यसलाई ठिक ठाउँमा ल्याउने गरी हामीले आगामी निर्वाचनहरूमा परिणाम प्राप्त गर्नुपर्छ। त्यसका निम्ति तयारीमा जुट्न म आग्रह गर्न चाहन्छु। हाम्रो पार्टीलाई कमजोर पार्न आन्तरिक घुसपैठदेखि आन्तरिक रूपमा अनेक प्रकारका खेलहरू हुनेदेखि र आन्तरिक रूपमा मिर जाफर र मिर कासिमहरू उत्पादन गर्ने कुरादेखि यस्ता अनेक खेलहरू भए। आन्तरिक रूपमै पार्टी विरोधी विभिन्न प्रकारका व्यक्ति र तत्त्वहरू सिर्जना गर्ने र जो सुसुप्त थिए तिनलाई सक्रिय बनाउने र पार्टीलाई चोइट्याउने सम्मका प्रयासहरू भए नै, कामहरू भए नै। र एउटा त नेकपा एमालेको जमाना सिद्धियो, एमाले सिद्धियो। पहिले त उनीहरूले केपी ओली बिनाको एमाले भने, केपी ओली बिनाको सरकार भने। केपी ओली बिनाको सरकार त संसदीय गणितको कुरा हो। संसदीय गणित सधैँ विवेककै प्रयोग हुन्छ, होइन दलीय व्यवस्थामा दलीय हुइपको प्रयोग हुन्छ। नहुने कुरा त हुँदो रहेछ। संविधानमा नभएको, दुनियाँमा अभ्यास नभएको परमादेशबाट सरकार त बन्द रहेछ भने दलीय व्यवस्थामा दलहरूको आदेश चल्नु ठिकै हो। अदालतले नै फैसला गरिदिएको छ। अरू पार्टीहरूले आदेश जारी गरेका छन्, निर्देश जारी गरेका छन्, व्हिप जारी गरेका छन्। हाम्रो पार्टीलाई ताकेर नै महाभियोगमा पनि अचम्मको फैसला छ। महाभियोगको कुरो कहाँबाट उठ्यो त्यस बेला? महाभियोगमा समेत पनि लाग्दैन, यसमा पनि लाग्दैन। कुनै फ्लोर क्रस गर्दा व्हिप जारी गर्न पाइँदैन, व्हिप लगाउन पाइँदैन, कुनै कारवाही गर्न पाइँदैन। पार्टीले आफ्ना कार्यकर्तालाई अनुशासनमा राख्न पाइँदैन भन्ने फैसला पनि हामीले बिहोरेका छौँ। ती फैसलाहरू विवादास्पद भनेर आज श्रीमानजीहरू भन्न थाल्नुभएको छ। उहाँहरूले गरेका फैसला विवादास्पद रहेछन्। उहाँहरूले गरेका फैसलाभित्र दूषितता मिसिएको रहेछ उहाँहरू भन्दै हुनुहुन्छ। दूषितता मिसियो उहाँहरू भन्दै हुनुहुन्छ। दूषित फैसला रहेछ उहाँहरू भन्दै हुनुहुन्छ। हामीले त हिजै भनेका थियौँ हामीमाथि अन्याय पर्यो, तर हामी लोकतन्त्रप्रति समर्पित छौँ, शक्ति पृथकीकरणको सिद्धान्तप्रति समर्पित छौँ र स्वतन्त्र न्यायपालिकाको पक्षमा छौँ। क्षति बिहोरेर भए पनि, किनभने लोकतन्त्रका लागि यसो गर्नु जरुरी छ। त्यसकारण अदालतको फैसला हाम्रा विरुद्ध भए पनि, संविधान विपरीत भए पनि हामी मान्छौँ भनेर हामीले स्वीकार गरेका थियौँ र कार्यान्वयन गरेका थियौँ। आज अदालतभित्रैबाट त्यो दूषित फैसला थियो भनेर उहाँहरू आफै भनिरहनु भएको छ। र राजीनामा गर्नुहोस्, होइन भने महाभियोग भन्ने कोही, लु आइज भनेर पाखुरा सुर्किने कोही, यस्तो खालको स्थिति देखा परिरहेको छ। यो सबै बिहोर्दाखेरि पनि हामीले लोकतन्त्रको रक्षा, त्यसको मूल्यमा हामीले एउटा
जिम्मेवार भूमिकामा आफूलाई प्रस्तुत गर्यौँ र हामी फेरि पनि जिम्मेवार भूमिकामै रहन्छौँ, जिम्मेवार भूमिकामै आफूलाई प्रस्तुत गर्छौँ र हाम्रो देशप्रतिको जिम्मेवारी, कर्तव्य यो पालना गर्न हामी भोलिन्टरीली बलिदान, सङ्घर्ष, यातना यिनको बाटोबाट अगाडि बढिरहेका छौँ। आज पनि हाम्रो त एउटा समर्थकसम्मले पनि पीडा र यातना बिहोर्नु परेको छ। राज्यको कानुन गलत ढङ्गले दुरुपयोग गरिएको छ। हिजोका फैसलाहरू स्पष्टीकरण सोधेर उपयुक्त नभएका व्यक्तिहरूलाई हटाउँदा भोलिपल्ट पुनर्स्थापित हुन्थ्यो। आज पुरै फडनी गरिएको छ, आतङ्क मचाइएको छ। तत्काल राजदूत फिर्ता गरिएको छ। केही काम गर्न नसक्ने राजदूत फिर्ता गर्न सक्ने, केही काम गर्न नसक्ने आफ्ना मान्छे भर्ती गर्न सक्ने, जनताका काम गर्न नसक्ने, विकासका काम गर्न नसक्ने, एकैचोटि 1400 बाटाहरू बनाउन सक्दिन भनेर ह्यान्डसअप गरेर कट्टा गर्ने, ती आयोजनाहरू रद्द गर्ने अनि कर्मचारी आतङ्क, सरुवा आतङ्क, धाक धक्कु, बढुवा गर्दिन, यो गर्दिन आदि कुराहरू यी त चालु छन्। यस्तो अवस्थामा यो सबै कुरालाई ठिक ठाउँमा ल्याउनु पर्ने अभिभार हाम्रो पार्टीको काँधमा छ, जसका आधारभूत तहमा अस्ति 6 गते अधिवेशन भए, आज फेरि 9 गते अधिवेशन भइरहेको छ। अस्तिको तहभन्दा अलिकति माथि पालिका तह र इलाका तह। यी इलाका तहहरूले, यी अधिवेशनहरूले आगामी दिनका लागि हाम्रो गन्तव्य त छँदैछ समृद्ध नेपाल, सुखी नेपाली। हामी यो गन्तव्यबाट पछि हट्दैनौँ र यसलाई साकार पार्ने हाम्रो अठोट अभियानबाट पनि पछि हट्दैनौँ। सँगसँगै यस अभियानलाई सफल पार्न स्थानीय तहदेखि नै, स्थानीय तहका हाम्रा कमिटीहरूदेखि नै आफ्ना ठाउँका योजना, आफ्ना ठाउँका कार्यक्रम, आफ्ना ठाउँका नीतिहरू कसरी अगाडि बढाउने, हाम्रा सम्पूर्ण पार्टी कमिटीहरू, जनवर्गीय पेशागत सामुदायिक सङ्गठनहरू, यिनीहरूलाई कसरी परिचालित गर्ने, यिनको योजनाबद्ध काम गर्न जरुरी छ। र हाम्रा सबै कमरेडहरूलाई म भन्न चाहन्छु, यो योजनाबद्ध काम हामीले गर्नुपर्छ। अरू कुनै पार्टीले समृद्ध नेपाल, सुखी नेपाली भनेको कुनै नेताले, एमाले बाहेक अरू कसैले नेपाली जनता सुखी हुनुपर्छ, नेपाली जनता समृद्ध हुनुपर्छ, सम्पन्न हुनुपर्दछ, नेपाली जनताले सुविधा पाउनुपर्दछ र समृद्ध नेपाल, सुखी नेपाली हुनुपर्दछ, कुनै पार्टी, कुनै नेताले बोलेको सुन्नुभएको छ साथीहरूले? कोही बोल्दैन, किनभने कसैलाई त्यो गर्नु नै छैन। आफ्ना मान्छे नियुक्त गर्न सरकारमा गएका छन्। के को समृद्ध नेपाल, के को सुखी नेपाली? त्यसकारण यो काम हाम्रो पार्टीले मात्रै गर्न सक्छ। गर्नै नसक्ने कुरा भएको हुनाले अरूले त्यति भन्दा पनि भन्दैन, त्यसमा रुचि पनि राख्दैन, किन उनीहरूका लागि त्यो सम्भव पनि छैन। त्यो आकाशको फल जस्तो उनीहरूका लागि। त्यसकारण हाम्रो पार्टी यी अभिभारहरू भएको हुनाले, हाम्रा अगाडि चुनौतीहरू छन्, ती चुनौतीहरूको सामना गर्नुपर्ने भएको हुनाले, ती चुनौतीलाई पराजित गरेर अहिले खडा गरिएका व्यवधानहरूलाई पन्छाएर अगाडि बढ्नुपर्ने भएको हुनाले त्यसै गरी काम गर्न म हाम्रा सम्पूर्ण कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। यो पञ्चरङ्गी सरकार, गठबन्धनवाला सरकार जति मिले पनि कार्यक्षमता के हुँदो रहेछ हामीले अहिले देख्यौँ। हिजो नेकपा एमाले एक्लैले सरकारमा रहेर जुन विकासको गतिलाई तीव्रता दिन सकेको थियो, आज एमाले बाहेकका अरू शक्तिहरू त आम रूपमा एकै ठाउँ भएका छन् नि, आफूलाई देशका अरू प्रमुख मध्येकै शक्ति हुँ भन्ने, ती सबै एक ठाउँ भएका छन्। तिनको बुद्धि जोडेको होला, तिनीहरूको ताकत जोडेको होला, बल जोडेको होला, सबै जोडेको होला। सबै जोडेर उनीहरूले सक्ने के रहेछ भन्दा अस्थायी रूपमा, जस्तो हिजो मेरो नेतृत्वमा पहिलोपल्ट सरकार बनेको थियो, त्यसलाई सबै खाले भित्री बाहिरी तत्त्वहरू मिलेर हटाउन सकेका थिए अस्थायी रूपमा।
फेरि नेकपा एमाले फर्केर आयो। त्यस्तै अहिले पनि 3 वर्ष लगाएर उनीहरूले नेकपा एमालेलाई सरकारै बन्न नदिन खोजेका थिए, सरकार बन्यो, ढालिहाल्न खोजेका थिए, टिक्यो, टिक्दै गएर 3.5 वर्ष उनीहरूले नेकपा एमालेलाई सरकारबाट बाहिर देख्ने त्यो प्रयास अगाडि बढाउँदा नेकपा एमालेको भूमिका अहिले प्रतिपक्षमा पार्न सफल भएका छन्, अस्थायी रूपमा केही समयका लागि परमादेशबाट। जनादेशबाट होइन र जनादेशबाट सक्दैनन्। मैले राज्यका अङ्ग र निकायहरू मर्यादित हुनुपर्छ, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चल्नुपर्छ, आफ्नो आफ्नो जिम्मेवारीको भूमिका लोकतन्त्रको लागि, संविधानको रक्षाका लागि, संविधानको कार्यान्वयनका लागि, संविधानको सही प्रयोग र सम्मानित अदालतले हेर्ने भनेको संविधानको सही प्रयोग भइरहेको छ कि छैन त्यसको समुचित व्याख्या गर्ने हो।